स्क्रिन देखियो। ल ठिक छ नि, आएको छ नि है, सुरु गरौँ है त। सुनिरहेको छ मलाई? सुनिरहेको छ, क्लियर छ, प्रोसिड गर्दा। त्यसै मैले हतार हतारमा बनाएको छु प्रेजेन्टेसन चाहिँ, खोइ कतिको राम्रो भन्छ खोइ थाहा छैन, बिहान हतार हतारमा बनाएको थिएँ है। अनि यसमा चाहिँ हामी गिट र गिटहबको बारेमा बुझ्नेछौँ। ओके, सो सुरुमा चाहिँ गिट भनेको हजुर सबैलाई थाहा नै छ होला। जस्ट गिट भनेको फ्री एन्ड ओपन सोर्स भर्जन कन्ट्रोल सिस्टम हो है। अब भर्जन कन्ट्रोल सिस्टम भनेको चाहिँ जस्ट अब एउटा सिस्टम हो अथवा प्रोग्राम हो जसले चाहिँ केही फाइलहरूमा चेन्जेस भयो भने चाहिँ त्यसलाई ट्र्याक गर्छ, म्यानेज गर्छ है त। त्यो भनेको नि अब गिटको काम नै त्यही भयो, किनकि त्यो भनेको भिसिएस नै भयो। अब हाम्रो केही काम गरिरहेछौँ, प्रोजेक्ट गरिरहेछौँ अथवा जेसुकै गरिरहेछौँ होइन, कि हाम्रो फाइलमा चेन्ज भएपछि होइन, त्यसलाई चाहिँ हामीले के गर्ने, के एक्सन लिने अथवा त्यो काम चाहिँ हामीले गिटबाट गर्न सकिन्छ है त। अब भिसिएसलाई हामीले कन्ट्रोल सिस्टमलाई चाहिँ हामीले चाहिँ ओपन सोर्स कन्ट्रोल पनि भनिन्छ अनि रिभिजन कन्ट्रोल पनि भनिन्छ, द्याट जस्ट अलायस। अनि अरू भिसिएस भनेको हामी एसबिएन छ, फोसिस छ, बिटकिपर भन्ने छ। सो अहिले चाहिँ एकदम पपुलर भनेको अब हामीलाई थाहा छ, जस्ट धेरै डेभलपर्सहरूले युज गर्ने भनेको गिट नै छ है। इभन मोस्ट अफ द कम्पनीहरूमा भिसिएसकोमा नै गिट युज गरिन्छ है त। सो एकदम पपुलर पनि छ। ओके, यो चाहिँ गिट चाहिँ लिनस टोरवाल्डले बनाउनु भएको थियो है। अब हाम्रो टेकको कुरा गर्ने हो भने लिनस टोरवाल्डको चाहिँ दुईवटा महत्त्वपूर्ण योगदान देखिन्छ होइन। एउटा भनेको उहाँको चाहिँ लाइनेक्सको भयो, लाइन्स ओएसको भयो होइन, अर्को चाहिँ गिटको भयो। अब सुरुमा चाहिँ गिटको कथा हेर्ने हो भने अलिकति जस्ट अगाडि गएर हेर्दाखेरि चाहिँ गिट चाहिँ खास पहिला पब्लिक थिएन कि। जस्ट लाइनेक्स टोरवाल्डले चाहिँ आफ्नै लाइनेक्स कर्नल बनाउँदाखेरि नै आफ्नो लागि नै बनाउनु भएको थियो होइन। अनि पछि चाहिँ यो ओपन सोर्स गरियो, अनि डिफ्रेन्ट कम्पनीहरू लिए, अनि त्यहाँबाट डिफ्रेन्ट साइट्सहरू बन्यो, अनि डिफ्रेन्ट युसेस भयो, अनि एकदम सहिलो पनि भयो चलाउन, अनि मार्केट पायो है त। अब हामीले चाहिँ गिट चाहिँ जेनरली केसको लागि युज गर्छौँ भन्दाखेरि चाहिँ जस्तै हामीले केही सफ्टवेयर बनाउँदैछौँ अथवा वेबसाइट बनाउँदैछौँ अथवा केही मोबाइल एप बनाउँदैछौँ भने गिट युज गर्छौँ होइन। तर त्यति मात्र नभएर नि जस्तै हजुरले बुकहरू केही लेख्दै हुनुहुन्छ, थेसिसहरू केही लेख्दै हुनुहुन्छ भने पनि गिट युज गर्न सकिन्छ है। हामी एज अ टेक्निकल पर्सन त अब त्यति नै दुई तिनवटा कुरामै हेर्छौँ होइन, बट अरूलाई पनि जस्ट बुक थेसिसहरू गर्दा पनि आफैले गर्दा पनि एकदम युजफुल हुन आउँछ है। जस्ट मैले पनि यो गरेको छु बुक थेसिस गर्दाखेरि। सो बुकमा चाहिँ सो एकदम युजफुल हुन्छ। साथसाथै हजुर डिजाइन गरिरहनु भएको छ जुन चाहिँ चेन्ज भइरहेको हुन्छ अथवा चेन्ज गरिरहनु पर्छ, त्यस्तो छ भने त्यस्तोमा नि गिट युज गर्न सक्नुहुन्छ है त। मेरो सोर्स सानो छ हो, ठिक छ नि है? हैन, ठिकै छ। अब किन भिसिएस, यसको अलिकति अगाडि हेरौँ फेरि यसको नि। सो पहिला भिसिएस आउनुभन्दा अगाडि चाहिँ एकदम अब प्रोजेक्ट गर्दा पनि गाह्रो हुन्थ्यो कि। अब मान्छे अब सफ्टवेयर डेभलपर्सहरूले चाहिँ के हुन्थ्यो भन्दा डिफ्रेन्ट मोड्युलमा त काम गर्थ्यो, तर चाहिँ एउटै ठाउँमा थिएन नि त, डिफ्रेन्ट ठाउँमा थियो कि, सबैले आफ्नो ठाउँमा गर्थे होइन। अनि त्यसपछि कपी गरेर अनि त्यो चाहिँ एउटा फुल प्रोजेक्ट हुन्थ्यो होइन। अनि त्यो एउटा समस्या थियो होइन। अनि केही प्रब्लम भयो भने जस्तै एउटा केही बग आयो भने इन्टायर प्रोजेक्ट नै बिग्रिने, रिभर्ट गर्न नमिल्ने त्यस्तो खालको थियो होइन। सो देयर आर लट अफ प्रब्लम्स के बिफोर भिसिएस भर्जन कन्ट्रोल सिस्टम आउनुभन्दा अगाडि। सो अब यो भिसिएसले के गरिदियो भन्दाखेरि चाहिँ डिफ्रेन्ट यो प्रब्लमहरूलाई सल्भ गरिदियो कि। जस्तै कोलाबोरेसनको कामहरू पनि एकदम इजी बनाइदियो होइन, डिफ्रेन्ट ब्रान्चिङको कन्सेप्ट ल्याएर। अनि डिफ्रेन्ट इभेन्ट्सहरू जे भइरहेछ, जस्तै पहिला चाहिँ हामीले के गऱ्यौँ, के कमिट गऱ्यौँ, के काम गऱ्यौँ, सो त्यो पनि मजाले ट्र्याक गर्न सक्यो। अब एउटा मान्छेले केही प्रोजेक्ट गर्यो, 10-20 दिन भ्याकेसनमा गयो, अनि त्यसपछि फेरि आएर हेर्न सक्यो उसले पहिला के गरेर रहेछ भनेर। सो त्यसले गर्दाखेरि एकदमै इजी भयो नि त। सोचिरहनु पर्न मैले हिजो अस्ति के गरिरहेको थिएँ अथवा 20 दिन अगाडि के गरेर थिएँ सोचिरहनु पर्ने नि त। बस उसले चाहिँ लग हेर्न सक्यो, एन्ड देन ही क्यान स्टार्ट फ्रम द्याट पोइन्ट है त। अब रिस्टोरिङ प्रिभियस भर्जन, अहिले जस्तै मैले भने जस्तै बगको कुरा थियो होइन। जस्तै केही बग आयो भने, यताउता भयो भने, प्रब्लम भयो भने त्यसले हाम्रो सोर्स कोडै पुरै बिगार्छ नि त। सो त्यसलाई पनि ओभरकम गर्नको लागि हामीले चाहिँ भिसिएस अथवा अहिलेको लागि गिटै भनौँ न, सो गिटबाट चाहिँ हामीले त्यो कुरा पनि एचिभ गर्न सकिन्छ है त। ओके, सो अब यसमा चाहिँ डिफ्रेन्ट टर्म्सहरू हेरौँ। अब यो चाहिँ मैले अलिकति मात्र राखेको छु, हुन त धेरै टर्म्सहरू छ। यो चाहिँ गिट र गिटहबको लागि नै एकैचोटि राखेको छु है त। अब हामीले धेरै कुराहरू सुन्छ, रेपो भन्ने सुन्छ होइन। रेपो भनेको रेपोजिट्री हो। जस्ट अब यसको कन्टेक्स्टमा हेर्ने हो भने रेपोजिट्री भनेको जस्तै एउटा फोल्डर हो, डाइरेक्टरी हो, जहाँ चाहिँ हाम्रो प्रोजेक्ट बस्छ है।
त्यो भनेको रेपोजिटरी भयो। अब क्लोनिङको कुरा पनि आउँछ। अब जस्ट सिम्पल डेफिनेसन छ, जस्ट क्लोनिङ भनेको कपी गर्ने होइन। सो क्लोनिङ गर्नु भनेको चाहिँ जस्ट केही रेपोजिटरीबाट जस्ट कपी गर्ने हो, त्यही भइहाल्यो। अनि फर्किङ कुरा आउँछ। फर्क भनेको चाहिँ अब एक्चुअल एउटा मिनिङ बुझ्दाखेरि चाहिँ एउटा चम्चा जस्तो आउँछ होइन फर्कको मिनिङ, तर चाहिँ यसको अर्को मिनिङ हेर्ने भने चाहिँ डिभाइडिङ इन्टु पार्ट्स हो क्या, मतलब स्प्लिटिङ गर्नेलाई नि फर्क भनिन्छ होइन। मतलब अब हाम्रो गिटको कन्टेक्समा चाहिँ अब मलाई कि प्रोजेक्टमा कन्ट्रिब्युट गर्न छ भने चाहिँ मैले फर्क गर्छु। त्यो फर्क भनेको क्लोन जस्तै हो, तर चाहिँ हामीले चाहिँ फर्क गर्दाखेरि चाहिँ गिटको ओपन सोर्स प्रोजेक्टमा चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ होइन। सो हाम्रो एक्सेस पाइन्छ। मतलब रिक्वेस्ट नै पठाउनुपर्छ, यताउता धेरै कुरा हुन्छ। अब रिक्वेस्टको कुरा गरौँ, पुल रिक्वेस्ट पिआर भनिरहेको हुन्छ होइन। गिटमा चाहिँ पिआर गर यताउता गरेछ यताउता भन्छ होइन। सो पुल रिक्वेस्ट भनेको चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दा चाहिँ जस्तै मैले केही प्रोजेक्ट चाहिँ फर्क गरेँ अनि फर्क गरेर मैले केही मोडिफाई गरेँ, चेन्ज गरेँ, र त्यो डेभलपर अथवा त्यो ओनरलाई चाहिँ मैले यो गरेछु है भनेर एउटा रिक्वेस्ट पठाउने, एउटा नोटिफिकेसन जस्तै पठाउने भनेको पुल रिक्वेस्ट हो क्या। अनि त्यो ओनरले के गर्छ भन्दा त्यो रिक्वेस्टमा के चेन्ज गरेर सबै हेर्नु मिल्यो, अनि ठिक लाग्यो भने कन्ट्रिब्युसनको लागि ठिक लाग्यो भने उसले मर्ज गर्न सक्यो, छैन भने चाहिँ उसले डिक्लाइन गर्न सक्यो है त। त्यो भनेको पुल रिक्वेस्ट भन्छ, सर्टमा पिआर भनिन्छ। रेपोजिटरीलाई रेपो भन्छ। ओके, अब गिटलाई यस्तो राम्रो बनाउनु कारण भनेको नै, अथवा गिटमा यस्तो कोलाबोरेसन गर्न मिल्ने भनेको कारण भनेको नै ब्रान्चेस हो कि। मतलब अब जस्तै यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ मास्टर छ है। जस्तै हामीले जे कुरा पनि जस्ट गिट सुरुमा एउटा कुनै प्रोजेक्टमा इनिसियलाइज गऱ्यो भने त्यो चाहिँ एउटा एउटा ब्रान्च बन्छ होइन। त्यो ब्रान्चको नाम चाहिँ मास्टर ब्रान्च बाई डिफल्ट। अनि त्यसपछि मलाई डिफ्रेन्ट सेक्सनमा काम गर्न मन लाग्यो। जस्तै मैले एउटा वेबसाइट बनाएको छु, त्यसमा चाहिँ होम पेज छ, अनि कन्ट्याक्ट पेज छ, अनि अबाउट अस पेज छ। सो म तिनजनालाई काम डिभाइड गर्न चाहन्छु भने एउटाले होम पेजको लागि ब्रान्च बनाउन सक्ला, एउटा कन्ट्याक्टको लागि बनाउन सक्ला, एउटा अबाउट असको लागि बनाउन सक्ला होइन। सो त्यसै गर्ने यो ब्रान्चेसहरू बनाएर चाहिँ हाम्रो काम चाहिँ डिभाइड गर्न मिल्छ है। अब एउटा पेजको लागि मात्र होइन, जस्तो हामीले सानो सानो कम्पोनेन्टको लागि पनि, एउटा कुराको लागि पनि, जस्तो केही कुरा टेस्ट गर्नको लागि पनि ब्रान्चेस बनाएर गर्न सक्छ। अब त्यो ब्रान्चेस बनाउँदा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मास्टर भनेको जस्ट ओरिजिनल कोड भनेको केही पनि एफेक्टेड हुन्न कि, अन्टिल एन्ड अनलेस हामीले मर्ज गरेनौँ भने है। सो हाम्रो मास्टरको कोड चाहिँ अनचेन्जिङ हुन्छ यहाँ देखाएको जस्तै। अनि चाहिँ हाम्रो अर्को ब्रान्चमा काम भइरहेको हुन्छ, एन्ड देन हामीले सघाउनु पऱ्यो भने हामीले मर्ज गर्छौँ, अनि त्यो कोड चाहिँ पुरा चाहिँ त्यो मास्टरमा आएर मर्ज हुन्छ है त, एमआई आएर बस्छ है त। जस्तै यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ थर्ड पोइन्टमा चाहिँ के भइरहेछ भन्दाखेरि यो मास्टर कोही ब्रान्च भयो होइन। सो यहाँनिर चाहिँ सेकेन्डमा पनि एउटा ब्रान्च बनाएको छ, थर्ड पोइन्टमा पनि, रातो पोइन्टमा पनि एउटा ब्रान्च बनाएको छ। यो एउटा केही ब्रान्चको लागि होला, अनि यहाँ चाहिँ एउटा केही फिचर बनायो होइन। सो यहाँ तल चाहिँ ग्रिन डट छ, केही फिचर बनायो, अनि त्यसपछि फेरि सकाएपछि यहाँ मर्ज गरेको छ है त। सो यसै गरी नै हाम्रो चाहिँ काम हुन्छ गिटमा है त। अब गिटको इन्स्टलेसनहरू हेरौँ। यसमा बुझिरहेको छ नि है, क्लियर छ नि कि म छिटो भन्छु? होइन, एकदम ठिक छ। अब गिटको इन्स्टलेसन हेरौँ। जस्ट मैले यहाँ चाहिँ भर्चुअल बक्स खोलेको छु, एन्ड देन भर्चुअल बक्समा त्यस्तो नराम्रो आउँदैछ ल। अनि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यहाँ चाहिँ डाउनलोड गिट भनेर सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ git-scm.com जान सक्नुहुन्छ। अनि विन्डोजको लागि छ भने विन्डोज सेलेक्ट गर्नु होला। सो अनि त्यसपछि चाहिँ हजुरले यहाँ डाउनलोड गरेपछि अनि हजुरले इन्स्टल गर्नु पऱ्यो है त। सो इन्स्टल गरेपछि हजुरको चाहिँ ओके, अनि हजुरले चाहिँ राइट क्लिक गर्दाखेरि चाहिँ गिटको दुईवटा कुरा पाउनुहुन्छ, एउटा चाहिँ युआई पाउनुहुन्छ होइन, एउटा ब्यास पाउनुहुन्छ। अब गिटको हामीले गर्दाखेरि चाहिँ अब सफ्टवेयरहरू छ होइन गिटको लागि चाहिँ, गिट क्रैकन भन्ने छ, अनि गिट डेस्कटप भन्ने छ। सो देयर आर सफ्टवेयर के जियुआई फर्ममा है। तर हामी चाहिँ जस्ट एज अ प्रोग्रामर, एज अ डेभलपर बेस्ट प्र्याक्टिस के हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ कमान्ड लाइनमै गऱ्यौँ भने चाहिँ, टर्मिनलमा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो प्र्याक्टिस हुन्छ है। किनकि सानो सानो कमान्डहरू हामीले खेलाउँदै गयो भने त्यति हाम्रो चाहिँ स्किल राम्रो हुँदै जान्छ क्या। सो त्यो भयो जस्ट ओके।
सबै नेक्स्ट गर्ने जस्ट मैले तिमीलाई केही पनि भन्नु जस्ट अलिकति मात्र भने। अब गिटको बेसिक्स कमान्डहरू हेरौँ। अब के हुन्छ भन्दाखेरि गिटमा चाहिँ जस्तै हामीले केही प्रोजेक्टलाई चाहिँ केही कुरालाई चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा गिटले ट्र्याक गर्ने हो अथवा गिटको भर्जन कन्ट्रोल सिस्टम राख्ने हो भने चाहिँ हामीले चाहिँ सुरुमा त्यो प्रोजेक्टलाई चाहिँ सेट गरेर चाहिँ इनिसियलाइज गर्छौँ है त। जस्तै म यहाँ तल आएँ अनि तल चाहिँ ओके जस्तै मैले एउटा फोल्डर बनाउँछु यहाँ भर्चुअल बक्समा अलिकति स्लो नै हुन्छ टेस्ट भन्नु बनाएँ। अब यसलाई चाहिँ मैले प्रोजेक्ट इनिसियलाइज गर्ने हो भने म यहाँ राइट क्लिक गर्छु एन्ड देन यहाँ चाहिँ गिट ब्यास हेयर गर्छु। अब गिट युआई हेयर गऱ्यो भने त्यो युआई आउँछ हामीलाई है, युआईबाट पनि गर्नु मिल्यो बट हामी चाहिँ ब्यासबाट नै गरौँ है त, सेलबाट नै गरौँ। ओके अब यो प्रोजेक्ट भयो अनि त्यो सुरुमा इनिसियलाइज गर्नलाई गिट लेख्छु अनि त्यसपछि इनिट लेख्छु है त। सो हाम्रो चाहिँ यहाँ इनिसियलाइज एम्प्टी गिट रेपोजिटरी भनेको छ है। जस्तो यहाँ चाहिँ केही पनि आएको छैन, यहाँ चाहिँ आउन त एउटा फोल्डर आउँछ होइन, डट गिट भनेर फोल्डर आउँछ, त्यो चाहिँ हिडन भएर यो देखिन्न है त। जस्तै मैले यहाँ चाहिँ यो सिस्टममा हेरौँ है त। जस्तै सरोज हजुर मैले एकैछिन इन्टरप्ट गरेँ है। ए हुन्छ। अडियन्सलाई चाहिँ कुनै स्टेप्समा कन्फ्युजन भयो अथवा कतै केही प्रब्लम छ भने त्यो च्याटमा राखिदिँदा हुन्छ अनि वी विल रिलेट टु सरोज, यु विल एड्रेस देम है। त्यस्तो केही प्रब्लम अथवा कतै कन्फ्युजन अथवा मलाई छिटो बोले जस्तो लागिरहेको छ, छिटो भएछ र खै लेट्स नो फ्रम आवर अडियन्स है। छिटो भएछ भने छिटो भएछ भन्दा हुन्छ है च्याटमा। ल ओके सरोज कन्टिन्यू। ल जस्तै ओके ओके विन्डोज धेरै पछि चलाएको त्यही पनि यहाँ झ्याउ भइरहेछ। ओके ल है त। जस्तै मैले एउटा फोल्डर बनाएँ, एउटा फोल्डर बनाउँछु। ओके यहाँ चाहिँ ह्याक नेपाल भनेर लेखेँ। अब यो फोल्डरमा गएँ है त। अब यो फोल्डरमा जस्ट एउटा गिटकै प्रोजेक्ट इनिसियलाइज गरौँ। सो हामीले गिट लेख्छौँ अनि त्यसपछि इनिट लेख्छौँ है त। अब इनिट लेख्छौँ। अब हजुरको मा चाहिँ यो गिट इन्स्टल भएछ कि भएन, हजुरले यहाँ गिट लेखेर आइफोन दिएर चाहिँ यहाँ फ्ल्याग दिएर चाहिँ भर्जन फ्ल्याग दिएर चाहिँ एउटा भर्जन हेर्न सक्नुहुन्छ है त। अथवा गिटमा त लेख्नु भयो। यो यसमा चाहिँ इनिसियलाइज गर्नलाई गिट लेख्छौँ एन्ड देन इनिट गर्छौँ। यो गरेपछि हाम्रो चाहिँ एउटा गिटको चाहिँ एम्प्टी रेपोजिटरी इनिसियलाइज भयो। ओके अनि त्यसपछि हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ हेर्दाखेरि केही पनि देखेको छैन, मैले यहाँ हेरेको छु होइन। अब एउटा चाहिँ फाइल बनिरहेको हुन्छ कि, सो यहाँ चाहिँ डट गिट भन्ने फोल्डर बनिरहेको हुन्छ, हामीले देखिन्न है, हिडन हुन्छ। त्यो चाहिँ सबै गिटको चाहिँ कुराहरू, हुक्सको कुराहरू, अब्जेक्टको कुराहरू, ब्रान्चको कुराहरू सबैमा राखेको हुन्छ है। ओके अनि तपाईँले जस्ट यहाँ चाहिँ मेरो कन्फिगर छ होइन, जस्ट हजुरले चाहिँ जस्ट यहाँ चाहिँ सुरुमा चाहिँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने जस्ट हजुरले चाहिँ एउटा कन्फिगरेसन गर्नुपर्छ। हजुरको चाहिँ युजर नेम र इमेल हाल्नुपर्छ है त। जस्तै मैले यहाँ चाहिँ अहिलेमा विन्डोजमा आएँ, सुनिरहेको छ नि है। सो अब म एउटा केही फाइल बनाउँछु है त। अब अहिले कमान्डहरू हेरौँ। जस्तै यहाँको हाम्रो कमान्ड्सहरू चाहिँ जस्ट बेसिक्स कमान्डहरूलाई कम्प्लिट गरौँ। सो एडको छ, कमिटको छ, ब्रान्चको छ है त। अब जस्तै हाम्रो इनिसियलाइज भयो, गिट इनिट गरेर इनिसियलाइज भयो है। त्यसपछि मैले केही फाइल बनाउँछु। जस्तै यहाँ चाहिँ मैले एउटा फाइल बनाएँ है त। ओके हेलो भनेर बनाएँ। ओके अब मैले यसको अब के चेन्जेस छ भने चाहिँ मैले गिट स्ट्याटस भनेर हेर्न सक्छु। सो हाम्रो चाहिँ यहाँ चेन्जेस देखायो है त। सो एउटा पनि कमिट भएको रहेछ, नो कमिट सेट भनेको छ। अनि चाहिँ हाम्रो चाहिँ ट्र्याक भएको फाइल चाहिँ एउटा छ है। अब यो गिट स्ट्याटसमा के देखाउँछ भन्दाखेरि हजुरको चाहिँ एड भएको फाइल, अपडेट भएको फाइल, मोडिफाइड भएको फाइल, डिट भएको फाइलहरू देखाउँछ है त। अब हाम्रोमा 2-3टा प्रोसेस हुन्छ क्या। सुरुमा हामीले इनिसियलाइज गऱ्यौँ होइन गिट रेपोजिटरी। अब त्यो चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ
गिटको फङ्सनहरू काम गर्न सक्यौँ होइन, ट्र्याकिङ कुरादेखि लिएर म्यानेज कुरा सबै गर्न सक्यौँ। अनि सेकेन्ड स्टेप चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तो हामीले केही फाइल राख्ने बित्तिकै एउटा चाहिँ जस्ट हामीले स्ट्याटस हेर्न मिल्छ होइन, स्ट्याटस हेरेपछि कुन कुन फाइल चेन्ज भएको छ, मोडिफाइड भएको छ, डिट भएको छ, यसरी पाइन्छ होइन। अनि त्यसपछि हामीले यो चेन्ज भएको फाइलले के गर्छौँ भन्दाखेरि एड गर्छौँ। एड केमा गर्छौँ भन्दाखेरि यो चाहिँ अब रेपोजिटरीमा जान रेडी छ है भनेर चाहिँ राख्छौँ कि, जस्ट स्टेजिङ गर्छौँ भनौँ न। सो स्टेजिङ गर्छौँ होइन। अब त्यो स्टेजिङ गर्नको लागि हामीसित गिट छ, गिट लेख्छौँ हामीले सुरुमा होइन, जुन कमान्ड लेख्दा पनि। अनि त्यसपछि एड लेख्छौँ। अनि त्यसपछि हामीले चाहिँ यहाँ कुन फाइललाई एड गर्ने, सो हाम्रो चाहिँ hello.txt भन्ने छ फाइल, सो मैले यो फाइललाई एड गरेँ। अथवा हजुरले यहाँ डट दिए पनि हुन्छ। डट भनेको चाहिँ जुन जुन फाइलहरू चेन्ज भएको छ त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ है त। अथवा हजुरले मल्टिपल फाइल छ भने, दुईवटा फाइल छ भने यसरी पनि दिए भयो। सो hello2.txt यसरी दिँदा पनि हुन्छ है त। सो अहिले एउटा फाइल मात्र छ, मैले यस्तो गरेँ, एड गरेँ। अब यसको स्ट्याटस हेर्ने भने चाहिँ गिट स्ट्याटस हेर्ने भने चाहिँ अब हाम्रो चाहिँ यो ग्रिन भएको छ है, मतलब यो फाइल चाहिँ स्टेज भएको छ, स्टेजिङमा पुगिसकेको छ। अब स्टेजिङमा पुगेपछि अब हाम्रो चाहिँ अप्सन हुन्छ। अब जस्तै यसलाई चाहिँ हामीले कमिट गऱ्यौँ भने चाहिँ हाम्रो रेपोजिटरीमा स्टोर हुन्छ है। अब सुरुमा हामीले एड गर्नु कारण के हो भन्दाखेरि गिटलाई चाहिँ ल यो मेरो फाइल छ, यो चाहिँ ट्र्याक गर्न पर्यो है भनेर दिएको है, एड गर्नु भन्ने कारण। अनि त्यसपछि चाहिँ एड गरेपछि हाम्रो स्टेजिङमा गयो। अब स्टेजिङमा हामीले चाहिँ के कुरालाई कमिट गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो रेपोजिटरीमा सेभ हुन्छ क्या। सो अब कमिट भइसकेपछि अब यहाँ चाहिँ एड भइसकेपछि ग्रिनमा आउँछ। अनि त्यसपछि मैले कमिट गर्छु, त्यसो गिट लेख्छु, सबैमा गिट नै हुन्छ। अनि त्यसपछि कमिट लेख्नुपर्छ। अनि एउटा फ्ल्याग दिनुपर्छ -m भनेको म्यासेजको लागि। अनि यहाँ चाहिँ म्यासेज दिनु पऱ्यो। सो एडेड hello.txt फाइल भनेर दिएँ। ओके यस्तो भयो है त। एन्ड देन इन्टर गर्छु। अनि यो पछि अब हेर्नु है, अब यहाँ चाहिँ मेन कुरा भनेको अब यहाँ चाहिँ एकचोटि सुरुमा चाहिँ हजुरले कन्फिगर गर्नुपर्छ है। यो चाहिँ एकचोटि कन्फिगर गरेपछि हजुरले कन्फिगर गर्नु पर्दैन। यो चाहिँ मेरो फर्स्ट टाइम छ यसमा गिट हालेको छ होइन। सो त्यही भएर चाहिँ यो हजुरले एकचोटि कन्फिगर गरेपछि हुन्छ है त। अब यसमा हजुरले कन्फिगर गर्नुभन्दा अगाडि चाहिँ हजुरको गिटहबको एकाउन्ट बनिसकेको हुनुपर्छ। सो त्यही गिटहबको एकाउन्टको चाहिँ हजुरले यहाँ इमेल हाल्नुपर्छ है त। यसमा चाहिँ जस्तै गिटहबको सरोज हजुर त्यो फन्ट साइज चाहिँ अलिकति इन्क्रिज गर रे कमान्ड लाइनको। देखिरहेछ ठिक छ? ठिक छ। ओके यो चाहिँ वान टाइम कन्फिगरेसन मात्र है, यो हामीले एकचोटि गरेपछि हुन्छ। जस मेरो माथि सिस्टममा थियो, त्यही भएर यो भर्चुअल बक्समा छैन, त्यही भएर एकचोटि गर्नुपर्छ। सो यो भयो। अब यसको लागि चाहिँ हजुरले पहिला गिटहब एकाउन्ट बनाउनु पऱ्यो। अनि त्यसको चाहिँ हजुरले यहाँ इमेल एड्रेस हाल्नुपर्छ त। अनि नेम चाहिँ नेम हाल्दै भयो, युजर नेम। सो हजुर त्यसको लागि चाहिँ ओके त्यसको लागि चाहिँ यहाँ github.com मा जानु पऱ्यो। अनि त्यसपछि हजुरले चाहिँ यहाँ युजर नेम हाल्नु पऱ्यो, इमेल हाल्नु पऱ्यो, एन्ड देन पासवर्ड हाल्नु पऱ्यो, एन्ड देन साइन अप गर्नु पऱ्यो। अब यो हजुरले साइन अप गरेपछि हजुरको जुन इमेल एड्रेस हुन्छ त्यसमा चाहिँ भेरिफिकेसन कोड जान्छ, त्यो हालेपछि अनि हजुरको एकाउन्ट एक्टिभेट हुन्छ है त। यो बनाइसकेपछि हजुर चाहिँ फेरि यही कन्फिगरेसनमा आउनु पऱ्यो। अनि इमेल एड्रेसकोमा हजुरको इमेल एड्रेस हाल्नु पऱ्यो। अनि युजर नेममा चाहिँ यही हजुरले कपी गर्दा हुन्छ, गिट स्पेस कन्फिग दिएर यही गर्दा हुन्छ। एन्ड देन हजुरको नेम राख्नुपर्छ है त। सो यो भयो हाम्रो बेसिक्सहरू है। ओके अब चाहिँ ब्रान्चको कुरा गरौँ। जस्तै ब्रान्च अहिले मैले भने जस्तै छुट्टै छुट्टै एउटैमा छुट्टै छुट्टै तरिकाले काम गर्न छ, इन्डिपेन्डेन्टली काम गर्न छ भने हामीले चाहिँ ब्रान्च बनाउँछौँ है त। अब सुरुमा हाम्रो डिफल्ट ब्रान्च भनेको मास्टर ब्रान्च हुन्छ। मास्टर ब्रान्च भनेको मेन ब्रान्च भयो है। अब जस्तै यहाँ चाहिँ ओके मैले यहाँ चाहिँ ओके टर्मिनल खोलेँ यहाँ चाहिँ। ओके जस्तै अहिले मैले यहाँ चाहिँ एउटा फेरि फोल्डर बनाउँछु म, ह्याक नेपाल भन्ने फोल्डर छ होइन। सो म यही भित्र जान्छु, अहिले क्रिएट गर्न सकिरहेछ। सो यसमा गएँ। अब यसमा चाहिँ हाम्रो ब्रान्च भनेको डिफल्ट ब्रान्च भनेको मास्टर छ है। सो अब यसमा चाहिँ हेरौँ जस्तो के छ, के पनि रहन्छ, खाली रहेछ। सो एउटा म फाइल एड गर्छु है त। सो a.html भन्ने फाइल बनाएँ। सो a.html भन्ने छ। अब यसको स्ट्याटस हेरौँ हामीले। सो स्ट्याटस हेरौँ। सो हाम्रो यहाँ चाहिँ अन ट्र्याक भनेको छ, गिटले थाहा पाएको छैन, मतलब यो चाहिँ छ तर यसलाई गिटमा हाल्ने हो र भनेको छ, यसलाई ट्र्याक गर्ने हो र भनेको छ। सो हामी एड गर्ने हो। सो डट दिएँ अनि यसलाई हामीले कमिट गर्छौँ, एडेड a.html भनेर दिएँ है त। ल
अब हाम्रो एउटा फाइल छ हैन यसमा हाम्रो मास्टर भन्ने ब्रान्चमा चाहिँ एउटा फाइल छ अब हाम्रो कतिवटा ब्रान्च छ हेर्न पनि सकिन्छ सो जस्तै गिट ब्रान्च गऱ्यो भने हाम्रो चाहिँ ब्रान्च देखाउँछ सो यहाँ चाहिँ अहिले मास्टर मात्र देखाएको छ है मतलब अहिले चाहिँ हाम्रो मास्टर मात्र ब्रान्च छ किनकि हाम्रो गिट इनिसियलाइज गरेपछि चाहिँ त्यो प्रोजेक्टमा जहिले पनि एउटा मात्र ब्रान्च हुन्छ त्यसको नाम चाहिँ मास्टर हो ओके सो अब चाहिँ एउटा ब्रान्च बनाऊँ सो ब्रान्च बनाउनको लागि हामी चाहिँ गिट लेख्नु पर्यो एन्ड देन ब्रान्च अनि त्यसपछि ब्रान्चको नाम है त ब्रान्चको नाममा चाहिँ मैले जस्तै होम पेज युआई भनेर दिएँ अब ब्रान्चको नाम हजुरले डिफ्रेन्ट के हुन्छ हैन पर्पस के हुन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ है जस्तै फिचरको लागि हो भने हजुर फिचर क्लास दिएर गर्न सक्नुहुन्छ हजुर हल्का स्लो गर्नु पर्यो भन्ने कमेन्ट्स आइरहेको छ अनि प्लस अर्को कुरा चाहिँ त्यो अघिको गिट कन्फिग थियो नि जुन त्यो चाहिँ इज द्याट नेसेसरी टु डु भन्ने क्वेशन्स पनि छ है गिट कन्फिग एकचोटि गर्नुपर्छ एकचोटि गरेपछि हुन्छ है त सो अब हजुरले चाहिँ जुन चाहिँ ब्रान्च चाहिन्छ फिचरको लागि काम गर्दै हुन्छ यसरी फिचर त्यहाँ प्रोफाइल युआई भनेर दिन सक्नुभयो होइन केही अब इस्युजहरू आछ इस्युजलाई सल्भ गर्न सकिन्छ भने यसरी केही लेख्न सक्नुभयो इस्युज नम्बर होइन सो डिपेन्डिङ अपन के गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हजुरले त्यही ब्रान्च नेम बनाएर दिन सक्नुहुन्छ है त सो सकेसम्म चाहिँ ब्रान्च नेम चाहिँ हेर्दाखेरि बुझियोस् कि जस्तै अर्को मान्छेले चाहिँ त्यो मान्छे जस ब्रान्च हेर्दाखेरि चाहिँ यो मान्छे चाहिँ एमा गरेछ भन्ने चाहिँ थाहा पाइयोस् है त यो चाहिँ क्लियर राख्नुपर्छ सो मैले यहाँ चाहिँ अहिलेको लागि होम पेज युआई भनेर लेखेँ हाम्रो ब्रान्च सो हाम्रो ब्रान्च क्रिएट भयो है त ओके अब चाहिँ हामीले ब्रान्च हेर्ने गिट ब्रान्च गर्ने भने सो हाम्रो यहाँ चाहिँ दुईवटा ब्रान्च बनेको छ अहिले चाहिँ हामी चाहिँ यहाँ मास्टर ब्रान्चमा छौँ एस्ट्रिक लागेको छ अनि होम पेज युआई भन्ने ब्रान्च बनेको छ अब यसमा जाऊँ है त अब यो ब्रान्चमा अब स्विच गर्नको लागि चाहिँ हामीले चाहिँ गिट चेकआउट अनि त्यो ब्रान्चको नाम हाल्नुपर्छ हाम्रो के छ होम पेज युआई छ नि त सो होम पेज युआई दिने त ओके अब हाम्रो होम पेज युआई ब्रान्चमा गयौँ हाम्रो चाहिँ यहाँ देखाइरहेछ मैले चाहिँ थिमहरू राखेर यताउता यस्तो देखाइरहेछ हजुरकोमा देखाउनु होला है जस हजुरले कुन चाहिँ ब्रान्चमा छ भनेर चाहिँ जस्ट गिट ब्रान्च गरेर हेर्न सक्नुहुन्छ है त त्यो भयो अनि यहाँ पनि लेखेको छ स्विच टु ब्रान्च होम पेज अन्डरस्कोर युआई भनेर अब यसमा हेर्ने भने चाहिँ a.html छ यहाँ क्युआई भन्दाखेरि जब हामीले मास्टरपट्टि ब्रान्च बनाउँछौँ तब के हुन्छ भन्दाखेरि मास्टरमा जे कन्टेन्टहरू छ जे फाइलहरू छ त्यो चाहिँ अटोमेटिकली नयाँ ब्रान्चमा कपी भएर आउँछ है त अब जस्तै म फेरि मास्टर ब्रान्चमा जस्तै ओके यो भयो है त सो यसलाई क्लियर गरौँ एन्ड देन अब यसमा केही लेखौँ त जस्तै यसमा पनि एउटा फाइल बनाऊँ जस्तै फाइल डट टिएक्सटी भनेर बनाएँ सो हाम्रो अहिले चाहिँ दुईवटा फाइल भयो एउटा a.html मास्टर ब्रान्चबाट आएको फाइल डट टिएक्सटी हामीले भर्खरै बनाएको है त अब स्ट्याटस हेरौँ स्ट्याटसमा हाम्रो यो फाइल ट्र्याक गरेको छैन एड गर्न पऱ्यो हामीले सो फाइल डट टिएक्सटी नाम दिए नि भयो अथवा डट दिए नि भयो डट भनेर सबैलाई भयो नाम दिएर गऱ्यो भने त्यो फाइललाई मात्र भयो सो यो भयो अनि त्यसपछि कमिट गर्नु पऱ्यो हामीले कमिट -m अनि त्यसपछि एडिट फाइल डट टिएक्सटी अनि हजुरले यहाँ देखिरहनु होला कहिले कहिले यहाँ FEAT लेखेको हुन्छ त्यो भनेको फिचर हो FAX लेखेको हुन्छ कलन दिएर होइन सो जस्ट एउटा लेख्ने तरिका मात्र हो त्यो गर्दाखेरि अलिकति कम्युट्सहरू बुझ्न सजिलो हुन्छ है जस लेख्दैन हुन्छ नलेख्दा पनि हुन्न होइन जस्ट केही पनि फरक पर्दैन जस्ट हेर्दाखेरि चाहिँ बुझोस् न त्यो कम्पनीको मान्छेले अथवा टिमले है सो त्यस्तो चाहिँ बनाउनु पऱ्यो ओके सो एड गरेँ अनि हेरौँ सो हाम्रो केही पनि छैन नि अब चाहिँ यो हाम्रो के भयो भन्दाखेरि मास्टर ब्रान्चमा चाहिँ हाम्रो एउटा फाइल छ a.html भन्ने फाइल छ है यो फाइल छ अनि अहिले हाम्रो होम पेज अन्डरस्कोर युआई भन्ने ब्रान्चमा के गर्यौँ भन्दाखेरि यो चाहिँ हामी ब्रान्च बनायौँ ब्रान्च बनाउँदा यो आयो साथसाथै हामीले एक्स्ट्रा यो पनि गऱ्यौँ है त अब यो चाहिँ हाम्रो चाहिँ कोड ठिक छ भने चाहिँ अब हामीले मर्ज गर्नुपर्छ है त मर्ज गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो कोड चाहिँ हाम्रो कमिट गरेको कोड चाहिँ मास्टरमा गएर चाहिँ मर्ज हुन्छ ओके सो अब यो तरिकै यस्तै हो कि जस्तै अब रियल लाइफ सिनारियोमा हेर्नु जस्तै कम्पनीमा हेर्नु जस्तै एउटा कम्पनी जस्तै प्रोजेक्ट म्यानेजरले मास्टर ब्रान्च ह्यान्डल गर्छ होइन अनि अरूलाई डिफ्रेन्ट ब्रान्चमा दियो ल होम पेज युआईको लागि यसको लागि होइन सो अब मिलेछ भने चाहिँ उसले प्रोजेक्ट म्यानेजरलाई भन्न सायद होइन अनि त्यसपछि प्रोजेक्ट म्यानेजरले चाहिँ मर्ज गर्छ अनि त्यही गरेर चाहिँ त्यो ब्रान्च चाहिँ त्यसको गरेको कामहरू चाहिँ मास्टरमा आएर राख्छ है त अनि त्यो गरेर सबै काम हुँदै मर्ज हुन्छ अनि पछि त्यसलाई प्रोडक्सन लेभलमा गइन्छ सो म हजुरलाई यो भिडियो भन्दा सरी सो यो सेसनको चाहिँ अन्तिमतिर चाहिँ जस्ट गिट फ्लोको बारेमा भन्छु सो गिट फ्लो चाहिँ एकदम इम्पोर्टेन्ट छ सो त्यहाँ चाहिँ अलिकति गर्न सजिलो हुन्छ है त सो यस्तै भयो अब हामीले यसमा कमिट गऱ्यौँ अब हामी चाहिँ गिट चेकआउट गरेर मास्टर ब्रान्चमा जाऊँ सो म स्विच टु मास्टर भने
अब यसमा हेर्दा त एउटा HTML छ। अब हामीले त्यो उसलाई मर्ज गरौँ। सो मर्ज गरेँ होम पेज UI है त। गिट त्यही लेख्छौँ हामीले, जता पनि त्यो गिटको लागि गिटै लेख्छौँ। एन्ड देन यो एउटा मर्ज भयो, अहिले मर्ज गर्न लाग्छौँ। सो मर्ज भयो, अनि ब्रान्चको नाम यो भयो है त। सो यस्तो भयो, यहाँ पनि तल देखेको छ गिट मर्ज अनि ब्रान्च अन्डरस्कोर नेम। ओके, यो गरेँ। अनि त्यो गरेपछि एलएस गरेपछि हाम्रो यो मास्टर भन्ने ब्रान्चमा चाहिँ file.txt आयो है त। अब मर्ज गरेपछि हजुरले चाहिँ जस्तै अब गिट ब्रान्च गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसलाई फालिदिए पनि भयो है त। सो यहाँ चाहिँ हाम्रो होम पेज अन्डरस्कोर UI छ, यो त मर्ज भइसक्यो। सो मैले चाहिँ डिट पनि गर्न सकेँ, गिट ब्रान्च गरेँ, -d गरेँ, अनि त्यो ब्रान्चको नाम गरेँ है त। ब्रान्चको लागि ब्रान्च लेख्छु, गिट लेखेँ सुरुमा, अनि त्यसपछि ब्रान्च लेखेँ, अनि डिट गर्नको लागि -d लेखेँ। यो -d भन्ने फ्ल्याग छ डिटको लागि। एन्ड देन यो ब्रान्च दिएँ। सो इन्टर गरेँ। सो हाम्रो ब्रान्च चाहिँ डिट भयो। त्यसो काम सकिसक्यो नि त, मर्ज गरिसक्यौँ हामीले त्यसो काम। सो त्यो भयो। अब गिट ब्रान्च हेर्ने भने चाहिँ हाम्रो मास्टर मात्र छ, किनकि अर्को डिट भइसक्यो। अब एउटा कुरा चाहिँ जस्तो हामीले चाहिँ होम पेज अन्डरस्कोर UI भन्ने ब्रान्चमा चाहिँ एउटा कमिट गरेको थियौँ नि, त्यो कमिट हेर्न छ भने अब त त्यो चाहिँ डेटा चाहिँ त्यो कमिट गरेको डेटा चाहिँ हाम्रो मास्टर मर्ज भएको छ नि त। अब हामी त्यसको लगहरू हेर्न मिलेको, जस्तै लग दिएँ, अनि लग गरेर इन्टर दिएँ भने चाहिँ सो हाम्रो चाहिँ यो उसबाट आएको छ है त, त्यो होम पेज अन्डरस्कोर UI भन्ने ब्रान्चबाट यहाँ कमिट देखेको छ है। file.txt भन्ने त्यहाँदेखि एड गरेको नि त हामीले। सो त्यो भयो, त्यो कमिट पनि आएर बस्छ, यो भयो। ओके, अनि एउटा एक्स्ट्रा कुरा, जस्तै मैले एउटा फेरि फाइल बनाउँछु, एउटा फाइल बनाएँ। ओके, अब यसलाई पनि अहिले जस्तै गरेर एड गरौँ, अनि कमिट गरौँ। अब कमिट गर्ने बेला चाहिँ हजुरले अहिले मैले एउटा मात्र देखाएँ होइन, जस्तै -m गरेर चाहिँ मैले चाहिँ एउटा मात्र म्यासेज देखाएँ। जस्तै यहाँ चाहिँ एडेड a.php भनेर दिएँ। अब हजुरले अर्को डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ, त्यसको लागि -m गरेर यहाँ डिस्क्रिप्सन दिन सक्नुहुन्छ। यहाँ चाहिँ डिस्क्रिप्सन अफ द फाइल भनेर दिएँ है त, दुईवटा -m दिन सक्नुहुन्छ है त। ओके, सो यसो गर्दा नि भयो हाम्रो। अलिकति इन्फर्मेसन ओभरलोड भयो जस्तो अथवा एकदमै धेरै भयो जस्तो लागेको छ भने डोन्ट वरी, इट्स नेचुरल है। बिस्तारै हाम्रो अर्को सेसनमा पनि जस्तो पिकल बजाइले पाइथनको गर्दा पनि सर्टेन कमान्ड्सहरू युज गर्नुहुन्छ, अनि त्यो बेला चाहिँ अलिक फ्यामिलियर लाग्छ है। सो डोन्ट वरी इफ यु आर थिङ्किङ कि यो एकदमै कम्प्लिकेटेड छ जस्तो लाग्यो भने, इट्स नेचुरल, एकछिनमा फाइन हुन्छ। ओके, सो बेसिक कमान्डहरू हेर्नु है। एड गर्न छ भने सुरुमा हामीले केही चेन्जेसहरूलाई एड गर्न छ भने गिट एड गर्छौँ, त्यो फाइलको नाम लेख्छौँ, अथवा हामीले डट युज गऱ्यौँ भने त्यो सबैको लागि हुनुभयो। अनि त्यो पछि चाहिँ हामीले चाहिँ एड भएपछि हाम्रो स्टेजिङको लागि लानको लागि हाम्रो चाहिँ सो हाम्रो चाहिँ एड गरेर स्टेजिङको लागि जान्छ। अनि त्यसपछि कमिट गरेपछि हाम्रो रेपोजिटरीमा सेभ हुन्छ। सो गिट कमिट -m गर्छौँ, अनि त्यसपछि म्यासेज लेख्छौँ है त के चेन्जेस गऱ्यौँ भनेर। अनि त्यसपछि नयाँ ब्रान्च बनाउनु छ भने गिट लेख्छौँ स्पेस ब्रान्च, अनि त्यसपछि ब्रान्चको नाम। म हजुरलाई के भन्छु भन्दाखेरि जस्ट अहिले चाहिँ नयाँ सिक्दै हुनुहुन्छ भने चाहिँ जेमा पनि गिट राखिदिनु कि, जस्ट गिट इनिट गरेर गिटको प्रोजेक्ट बनाएर रेपोजिटरी बनाइदिनु, अनि यो सबै कमिटहरू यस्तो सबै कमान्डहरू हाल्नु कि। सो हजुरलाई प्र्याक्टिस हुन्छ कि। अब आजको दिनमा भयो नि, भोलि हजुर कतै कम्पनीमा काम गर्दै हुनुहुन्छ अथवा कोही टिमसित काम गर्दै हुनुहुन्छ, अनि हाम्रो VCSमा भर्जन कन्ट्रोल सिस्टममा यो गिट नै युज हुन्छ भने एकदमै हेल्पफुल हुन्छ क्या। सो सुरुमा चाहिँ अलिकति टाइम लाग्छ जस्तो हुन्छ है। सो यो भयो। अब गिटअपको बारेमा हेरौँ। जस्तो मैले चाहिँ खासै राम्रोसँग मिलाएर लेखेको छैन है, जस्तो आज बिहान छिटो गराएको स्लाइड अनि त्यस्तै भयो। गिटअप भनेको चाहिँ एउटा वेबसाइट हो, गिट बेस्ड वेबसाइट हो होइन, जहाँ चाहिँ हामीले चाहिँ यस्तो रेपोजिटरीहरू हामीले गिटमा जे गरौँ त्यही रेपोजिटरीहरू बनाउनु मिल्छ। सो कन्ट्रिब्युट गर्नु मिल्छ, फर्क गर्न मिल्छ, क्लोन गर्नु मिल्छ। सो त्यही भयो त वेबसाइटको थ्रुबाट। जस्तो यो इन्टरफेस मात्र, वेब इन्टरफेस मात्र भयो। अब हामीले गिट गर्दाखेरि त अब कमान्ड लाइन इन्टरफेसबाट गरिरहेको छौँ नि। अब गिटअप भनेको त्यही कुरालाई गिट अब तिनीहरूको सर्भरमा छ होइन, ब्याकएन्डमा गिटमा गिट राखेको छ होइन, त्यही कमान्ड नै एक्जिक्युट गरिरहेको छ। तर हामीलाई हेर्दाखेरि चाहिँ वेब इन्टरफेस देखिएको, अनि त्यहाँ चाहिँ त्यही नै अप्सनहरू हुन्छ, जस्ट फिल्डहरू हुनुभयो, त्यहीमा चाहिँ हामीले डेटाहरू राख्नु। ओके, त्यो कन्फ्युजन भनेको नै त्यही नै हो कि, जस्तो हामीलाई चाहिँ गिट र गिटअप भनेको एउटै लाग्छ। हो, हुन एउटै हो, तर फरक चाहिँ अब कमन कुरा चाहिँ गिट हो, दुइटैले गिट युज गर्छ, किनकि गिटकै बेस मानेर गिटअप बनाएको होइन, त्यही ब्याकएन्डमा त्यही नै छ नि त। सो जस्ट यहाँ चाहिँ वेब इन्टरफेस मात्र हो, त्यस्तो केही पनि होइन। त्यहाँ चाहिँ हामीले चाहिँ प्रोजेक्ट राखेर चाहिँ डिफ्रेन्ट अब कोलेबोरेसन पनि गर्नु मिल्यो। अब जस्तो मेरो सिस्टम मात्र भयो भने, मेरो रेपोजिटरी मात्र भयो भने मैले मात्र हेर्न सकेँ नि त,
है। अब जस्तै मैले अनलाइन राखेँ भने जस्तै वेबसाइटमा राखेँ गिटअपमा राखेँ भने सबैले हेर्न सक्यो अथवा अप्सन पनि हुन्छ प्राइभेट र पब्लिक। हजुरले पब्लिक राख्नु भएछ भने प्रोजेक्ट चाहिँ सबैले हेर्न सक्यो अनि कन्ट्रिब्युट गर्न सक्यो अथवा इस्यु जेनेरेट गर्न सक्यो। सो त्यस्तो भयो त। अब अरू वेबसाइट पनि हजुरहरूले सुन्नुभयो जस्तै गिट ल्याब गिट बकेट सबै गिट नै हो है। तर फरक भनेको अलिअलि गिट ल्याबमा चाहिँ गिट बकेटमा चाहिँ त्यो डेभअप्सको कुराहरू धेरै छ होइन, किनकि त्यसकै लागि नै भनेर बनाएको होइन गिट ल्याब गिट बकेटहरू। सो सिआइसिडी कुराहरूको लागि हो, हुन त गिटअपमा पनि छ त्यही पनि डेभअप्सको कुराहरू गिट ल्याब गिट बकेटमा धेरै छ, त्यति मात्र हो। ओके अब चाहिँ गिटहबको चाहिँ हेरौँ। सो म यसलाई क्लोज गर्छु। ओके ओके यहाँ चाहिँ अब जस्तै अब हजुरले चाहिँ github.com मा गएर चाहिँ एकाउन्ट बनाउन सक्नुहुन्छ सुरुमा चाहिँ। सो अनि यस्तो आएपछि सुरुमा होम पेज भयो, त्योपछि चाहिँ खोइ यहाँ किन देख्नु यहाँ। ओके अनि त्योपछि यहाँ प्रोफाइलमा जान सक्नुहुन्छ अथवा हजुरले चाहिँ यहाँ डिफ्रेन्ट रेपोजिटरीहरू जस्तै बनाउनु पऱ्यो भने जस्तै यहाँ छ अप्सन छ होइन। सो यहाँ हजुरलाई अप्सन छ रेपोजिटरी बनाउने इम्पोर्ट गर्ने होइन। सो डिफ्रेन्ट अप्सनहरू छ, साथसाथ त्यही जियुआई फर्म नै हो, भित्र त्यही गिट नै काम गरिरहेको छ, गिटकै कमान्डहरू काम गरिरहेको छ है। अनि रेपोजिटरीहरू बनाउन सक्नुहुन्छ यस्तो भयो। अब जस्तै यसमा चाहिँ एउटा केही रेपोजिटरी बनाएर हेरौँ है त। यसमा रेपोजिटरी बनाउँछु। ओके यहाँ चाहिँ टेस्ट रेपो भनेर दिएँ, अहिलेको लागि मैले पब्लिक गरिदिएको छु। एन्ड देन यसलाई छोडिदिउँ एन्ड देन मैले क्रिएट रेपोजिटरी गरेँ। त्यहाँ रिडमी पछि राखौँला, गिट पछि राखौँला, चुज लाइसेन्स पनि पछि राखौँ। सो अब यहाँ चाहिँ एउटा भर्खरै एउटा देखियो गिट इग्नोर भन्ने फाइल छ। सो गिट इग्नोर फाइल भनेको चाहिँ गिटको लागि चाहिँ होइन। सो गिटले चाहिँ हाम्रो के हुँदाखेरि ट्र्याक गरिहाल्छ, चेन्जेस देखाइहाल्छ होइन। सो अब कुन फाइलले ट्र्याक गर्ने भनेर हामीले त्यहाँ दिन मिल्छ क्या, मतलब ट्र्याक नगर्ने भनेर कुन फाइलले इग्नोर गर्ने भनेर हामीले गिट इग्नोर भन्ने फाइल बनाउन सकिन्छ होइन। सो जब हामीले चाहिँ डट गिट इग्नोर भन्ने चाहिँ हिडन फाइल हुन्छ किनकि डटबाट सुरु भएको छ। गिट इग्नोर फाइलमा चाहिँ जुन जुन फाइलहरू फोल्डरहरू अथवा डाइरेक्टरीहरू जुन जुन स्पेसिफाई गर्छ होइन गर्छौँ होइन हामीले, त्यो गिटले चाहिँ त्यो कुरालाई ट्र्याक गर्दैन किनकि हामीले इग्नोर गरे भनेर भनेको हो नि त त्यहाँ। सो गिट इग्नोर कुरा त्यो भयो। जस्तै हजुरले नोडमा गरिरहनु भएको छ अथवा रियाक्टको के प्रोजेक्ट गरिरहनु भएको छ, नोड मोड्युल चाहिँ कति धेरै आउँछ नि। सो हामीले जेनरली त्यसलाई स्किप गरिरहेको हुन्छौँ है, त्यसो गिट इग्नोरमा राखिरहेको हुन्छौँ किनकि हामीलाई चाहिने नि त धेरै। ओके अब चाहिँ हामीले यो आएको छ। अब चाहिँ म हजुरलाई दुई तरिकाले देखाउँछु। एउटा चाहिँ हामीले चाहिँ अब के गर्छौँ भन्दा यो रेपोजिटरी भयो होइन, रेपोजिटरी अब क्लोन गरेर हेर्छौँ अनि त्यसपछि मोडिफाई गरेर हामीले सेन्ड गर्छौँ। अनि अर्को भनेको चाहिँ हामी एउटै हामी सिस्टममै गिट इनिट गरेछौँ नि त्यो बनाएर रेपोजिटरीमा पुस्ट गर्छौँ है त। सो फर्स्टवाला हेरौँ। फर्स्टमा चाहिँ हामीले रेपोजिटरी बनायौँ। अब हामीलाई चाहिँ यहाँ डिफ्रेन्ट अप्सनहरू दिएको छ, जस्तो कमान्डहरू दिएको छ। सुरुमा चाहिँ एउटा यस्तो गर्नु पऱ्यो, इनिट गर्नु पऱ्यो, रिडमी हाल्नु पऱ्यो, अनि त्यसपछि कमिट गर्नु पऱ्यो, अनि रिमोट ओरिजिन राख्नु पऱ्यो भनेको छ है त। सो सुरुमा क्लोन गर्छु म। अब हजुरले चाहिँ यो HTTPS पनि लिन सक्नुहुन्छ, SSH पनि लिन सक्नुहुन्छ। SSHको लागि की जेनेरेट गर्नुपर्छ। सो म चाहिँ HTTPSकै लिएँ है त अहिलेको लागि। सो मैले कपी गरेँ एन्ड देन ओके सो मैले यसलाई पुरै फाल दिन्छु। के भयो ओके गयो है त। ब्याक जाम अनि एउटा चाहिँ हामीले क्लोन गरौँ है त। अहिले मैले भने जस्तै अब क्लोन गर्नको लागि चाहिँ गिट लेख्नु पऱ्यो एन्ड देन क्लोन लेख्नु पऱ्यो एन्ड देन त्यसपछि कुनलाई क्लोन गर्ने त्यो लेख्नु पऱ्यो है त। सो म साउन्ड सेन्ड गराउँछु। सो गिट लेखेँ, क्लोन लेखेँ, अनि त्यो वेबसाइटको नाम लेखेँ, त्यो युआरएल लेखेँ। सो पेस्ट गरेँ। ए यो त लिइसके जस्तो छ। सो म अर्कै डाइरेक्टरी बनाउँछु है त। ओके डकुमेन्ट्स बनाउँछु। यहाँ चाहिँ गिट क्लोन अनि त्यो साइट। सो हाम्रो क्लोनिङ हुँदैछ यहाँ चाहिँ। सो यहाँ चाहिँ हाम्रो क्लोन भइसकेको छ है त। जस्तै यहाँ चाहिँ हाम्रो यो वेबसाइटबाट चाहिँ एम्प्टी रेपोजिटरी क्लोन भनेको छ। सो एलएस गरेर हेऱ्यो भने सो त्यहीमा जाऊँ। सो हाम्रो रेपोजिटरीको नाम के छ यहाँ चाहिँ, सो टेस्ट रेपो भन्दा छ, त्यो फोल्डरभित्र जाऊँ। ओके
सो हामी यो फोल्डरभित्र छौँ र यहाँ केही बनाऊँ है त अहिले जस्तै फाइल बनाऊँ सो यहाँ चाहिँ टच लेखेँ a.png भनेर फाइल बनाएँ सो एउटा फाइल भयो हामीसित टच b.txt भनेर लेखेँ सो हामीसित दुईटा फाइल बन्यो है अब जस्ट यसलाई चाहिँ फेरि कमिट गरौँ अहिले जस्तै गिट एड गरेँ अब मलाई एकैचोटि एड गर्न छ भने डट लेखिदिन्छु कमिट गर्छु ओके यो एड भयो हाम्रो अनि स्ट्याटस हेर्ने भने गयो है त अब यसलाई चाहिँ हामीले यो रिपोजिटरीमा पुश गरौँ है त अब त्यसको लागि हामीले गिट लेख्छौँ पुश लेख्छौँ ओरिजिन लेख्छौँ गिट भयो पुश भयो ओरिजिन भयो है त अब यो ओरिजिन कसरी भयो भन्दाखेरि जब हामीले यो प्रोजेक्ट चाहिँ क्लोन गर्छौँ नि होइन तब यसको चाहिँ यो क्लोन गरेको प्रोजेक्टको चाहिँ होइन गिटहबले चाहिँ गिटले चाहिँ जस्ट त्यसको रिमोट पनि लिइरा हुन्छ ओरिजिन पनि लिइरा हुन्छ जस्तै यहाँ हेर्ने भने यो कमान्ड लाएर हेर्ने भने जस्ट हाम्रो चाहिँ यहाँ देखिरहेको छ कि गिट रिमोट सो ओरिजिन गऱ्यो भने यो साइडबाट लिएको रहेछ भनेर क्लोन गरेको रहेछ भने थाहा पायो कि है त सो जस्तै अब यही प्रोजेक्टमा मैले पुश गरेँ होइन भर्खरै हामीले दुईटा फाइल पुश गऱ्यौँ a.png र b.txt भन्ने पुश गऱ्यौँ सो मैले रिफ्रेस गर्छु एन्ड देन हाम्रो यहाँ चाहिँ आएको छ है त अनि यहाँ चाहिँ 1 मिनट अगाडि कमेन्ट गरेको थियो अनि कमेन्ट हेर्ने भने चाहिँ अनि यहाँ देखाएको छ अनि हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो ऱ्यान्डम दिइरहेछ होइन 6 8 9 के भनेर ऱ्यान्डम दिइरहेछ होइन अब यही युज गरेर चाहिँ हामीले चाहिँ कुन कमिट अगाडि जाने हो कुन कुरामा जाने कुन फाइलमा चेन्जेस भएकोमा जाने हो सो यो कमान्ड अथवा यो कोड युज गरेर चाहिँ गर्न सकिन्छ है त अब त्यस्तै गरेर हजुरले जस्ट यहाँ मैले ह्याडी बनाएँ अब ह्याडी पनि बनाउनु मिल्छ जस्तै मैले a.png छ जस्ट अहिले त इमेज छैन केही पनि छैन अब ह्याडी पनि मैले गर्न सकेँ जस्तै एडिट गर्न सक्छु ह्याडी अनि त्यसपछि हेलो वर्ल्ड भनेर लेखेँ त्यो लेखेँ अनि यहाँ तल चाहिँ हामीसित अप्सन छ कमिट अप्सन भनेको छ मैले यहाँ केही नलेखेँ भने के हुन्छ भन्दाखेरि यो प्लेस होल्डरमा दिएको छ नि यो टेक्स्टहरू लिन्छ अनि त्यसपछि डिस्क्रिप्सनमा पनि अहिले मैले हाइफन एम दुईटा गर्थेँ नि त्यो भनेको यो तल डिस्क्रिप्सन लागि है सो यसरी भयो सुरुको हाइफन एम गरेर कमिट गर्दा म्यासेज दिनु भनेको यहाँ दिनु हो अर्को सेकेन्डमा चाहिँ सेकेन्ड फ्ल्याग चाहिँ हाइफन एम गरेर म्यासेज दिनु भनेको यहाँ दिनु है सो यो गरेर मैले कमिट गर्न सक्छु सो अहिले खाली दियो भने यो प्लेस होल्डरकै भ्यालु हाल्छ है त कमिट गरिदिएँ अब कमिट गरेपछि हाम्रो यो हेलो वर्ल्ड भन्ने आयो अब जस्तै मैले ह्याडी चाहिँ पुल गर्न सक्छु सो गिट पुल गर्न सक्छु ओरिजिन गर्न सक्छु पुल गऱ्यो भने त्यहाँ त के चेन्जेस भयो सो यहाँ 1 फाइल चेन्ज भनेको छ है मैले यहाँ चेन्ज गरेर वेबमा चेन्ज गरेर ह्याडी तानिरहेको छु क्या सो अब हाम्रो 1 फाइलमा चेन्ज भनेको छ सो हेर्ने भने सो अब b.txt लाई हेरौँ b.txt मा अहिले हेलो वर्ल्ड आयो अहिले खाली थियो हाम्रो यसरी भयो है त सो यो एउटा तरिकाले भयो अब चाहिँ हामीले चाहिँ के गर्यौँ अहिले सुरुकोमा के गर्यौँ भन्दाखेरि रेपोजिटरी बनाएर चाहिँ यहाँ क्लोन गरेर चाहिँ काम गऱ्यौँ है त अब अर्को तरिकाले चाहिँ हेरौँ जस्तै म फेरि अर्को रेपोजिटरी बनाउँछु सो यहाँ चाहिँ प्लसमा भन्ने ओके यहाँ टेस्ट रेपो 2 भनेर लेखेँ अनि यसलाई चाहिँ पब्लिक नै गरिदिएँ सो यस्तो भयो त अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रै यहाँ गिटकै रेपोजिटरी हाम्रो लोकल होस्टमा भएकोलाई सेन्ड गर्ने है त यसमा है त सो म एउटा फोल्डर बनाएँ जस्ट टेस्ट रेपो 2 भनेर बनाएँ अनि त्योभित्र जान्छु म सो यो भयो यो फोल्डरभित्र छु सुरुमा चाहिँ हामीले गिट इनिसियलाइज गर्नु पर्यो गिट इनिट लेख्नु पर्यो सो हाम्रो एमटी इनिसियलाइज भएको छ है अनि एलएस हाइफन एलए गऱ्यो भने जस्ट हिडन फाइलहरू देखाउँछ यहाँ चाहिँ गिटको यो देखाएँ ओके अब त्यसपछि चाहिँ हाम्रो यो भयो अब जस्तो एउटा केही फाइल राखौँ जस्तो अहिलेको टेस्टको लागि पनि सो गिट ओके सो टच hello.txt भनेर लेखेँ सो यो भयो त यसलाई नै एड गरौँ कमिट गरौँ कमिट गर्छ हाम्रो रेपोजिटरीमा सेभ हुन्छ लेखेँ अनि हाम्रो यहाँ चाहिँ यो फाइल चाहिँ केही पनि छैन हामीले कमिट गरिसक्यौँ यो फाइललाई हामीले कमिट गरिसक्यौँ है अब चाहिँ हामीले चाहिँ अब यो चाहिँ कुनमा पठाउने अब यो चाहिँ हाम्रो लोकल होस्टमा छ अब मतलब यो सिस्टममा छ होइन हाम्रो कम्प्युटरमा छ अब हामीले चाहिँ यो रेपोजिटरीलाई पोइन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ यसको ओरिजिन राख्नुपर्छ सो ओरिजिन भनेको यो युआरएल हो नि त सो यसलाई चाहिँ हामीले पोइन्ट गर्नुपर्छ सो गिट
रिमोट एड ओरिजिन अनि त्यसपछि हाम्रो यो युआरएल हैन यो युआरएल पठाउने भनेर सो यहाँ चाहिँ पेस्ट गरिदिनु मैले सो हाम्रो ओरिजिन चाहिँ एड भयो अनि त्यसपछि हामीले चाहिँ यस्तो हेर्न सक्यौँ सो केही पनि छैन हामीसित अब यसलाई चाहिँ हाम्रो यहाँ बनाएको रेपोजिटरी चाहिँ यहाँ पुस गरौँ है त सो यसको लागि चाहिँ गिट पुस ओरिजिन गर्नु पर्यो चलो एकचोटि यो हामीलाई इरर देखाउँछ किनकि एउटा हामीले अपस्ट्रिम पास गर्नुपर्छ सो यहाँ चाहिँ इरर भनेको छ है त सो एउटा अपस्ट्रिम दिनुपर्छ अपस्ट्रिम भनेको यो चाहिँ डिफल्ट ओरिजिन हो भनेर के सो गिट पुस -u ओरिजिन मतलब ओरिजिन भनेको अहिले मैले बनाएँ नि यहाँ रिमोट एड ओरिजिन गर्थेँ नि सो यहाँ गर्दाखेरि चाहिँ यो ओरिजिनको सट्टामा हजुरले जे नाम लेख्दा पनि हुन्छ जस्तो एउटा नाम मात्र हो हजुरले वेब लेख्दा पनि भयो जे लेख्दा पनि भयो जस्ट यो चाहिँ हाम्रो इमा जाने भनेर नाम दिएको मात्र हो अनि यसको चाहिँ यहाँ लिङ्क भयो सोर्सको युआरएल भयो है त अब हामीले ओरिजिनको के पठाउने सो ओरिजिनको मास्टरमा पठाउने है सो गिट पुस गरे एउटा अपस्ट्रिम भनेको फर्स्ट टाइम गर्नुपर्छ हैन अनि त्यसपछि फर्स्ट टाइम गरेपछि हामीले गराउनु पर्दैन मतलब त्यही नै भयो कि हाम्रो लागि पोइन्ट गर्ने पठाउने खालको हैन सो अनि यो चाहिँ ओरिजिन भनेको चाहिँ त्यो नाम दियौँ हामीले ओरिजिनको कुनमा चाहिँ भन्दाखेरि मास्टर भनेको हुन्छ ओके सो गिट पुस -u ओरिजिन मास्टर गरेको छ ओके सो हाम्रो चाहिँ यहाँ गएको छ है मैले रिफ्रेस गरेर हेरौँ सो अहिले चाहिँ हाम्रो hello.txt भन्ने फाइल आएको छ है अहिले चाहिँ हामीले के गर्यौं भन्दाखेरि हामीसितै भएको एक्जिस्टिङ गिट प्रोजेक्टलाई चाहिँ हामीले चाहिँ उता सर्भरमा पठायौं अथवा गिटहबमा पठायौं है त अब जस्तै एउटा रिडमी फाइल पनि बनाऊँ रिडमी फाइल भने एकदमै इम्पोर्टेन्ट फाइल हो है जस्तै गिटले के गर्छ भन्दा गिटहबमा के हुन्छ भन्दा फेरि रिडमी फाइल देख्नेबित्तिकै अनि त्यो फाइललाई चाहिँ अटोमेटिकली डिस्प्ले गरिदिइहाल्छ कि त्यहाँ भएको कन्टेन्टहरुलाई है त सो हजुर के प्रोजेक्ट गरिरहनु भएको छ त्यसको बारेमा के इन्स्ट्रक्सन दिनु छ अथवा त्यसको बारेमा के एक्सप्लेन गर्नु छ भने रिडमी फाइल राख्न एकदम जरुरी छ है नत्र आफ्नै पर्सनल प्रोजेक्ट छ प्राइभेट प्रोजेक्ट छ भने नगर्दा पनि हुन्छ सो म यहाँ रिडमी फाइल बनाउँछु टच जस्तै readme.md अब यो चाहिँ मार्कडाउनमा लेखिन्छ त्यो md भयो है सो यो भयो अब यसलाई चाहिँ त्यहीबाट खोलाउनुस् यो देखिछ कि देखिछैन यो चाहिँ जुमको चाहिँ देखिरहेछ छ देखिरहेछ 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 यो चाहिँ जुमको चाहिँ माउस लगेको थियो ओके अब चाहिँ हामीले यहाँ चाहिँ रिडमी राख्यौं सो यसलाई चाहिँ अलिकति के खोलाउन सो जस्तो हजुरले चाहिँ जस्ट खोलेर जस्ट त्यो फोल्डरमा गएर खोलेर गरे हुन्छ जस्ट म यहाँ चाहिँ कमान्ड लाएर गरिरहेको छु सो हेलो नेपाल भन्ने दिएँ हामी यसलाई सेभ गरौँ सो हाम्रो सेभ भएको छ अब रिडमीमा हेरौँ सो readme.md मा चाहिँ हामीले यो लेख्यौं है त अब readme.md भन्ने फाइललाई चाहिँ हामीले पुश गर्दियौं सो अब हामीले गिट पुश मात्र गर्दै हुन्छ के गिट पुश गरेपछि यो डाइरेक्ट यही ओरिजिन हामीले दिइसकेको छ नि त्यो एकचोटि गरेर सो अब चाहिँ गिट पुश मात्र गर्यो भने त्यो साइटमा जान्छ सो एभ्रिथिङ अप टु डेट भन्यो ए सरी यसमा चाहिँ पहिला हेर्नु पर्यो सो हामीले यसले एड गरेकै छैनौं सो एड गर्न पर्यो पहिला अनि कमिट गर्न पर्यो ओके यो भयो एड भयो एन्ड देन अब चाहिँ हामीले पुश गर्नु पर्यो गिट पुश सो हाम्रो चाहिँ यहाँ म रिफ्रेस गर्छु यसलाई अनि यहाँ चाहिँ हाम्रो रिडमी फाइल readme.md भन्ने फाइल अटोमेटिक खोलिएको छ है किनकि गिटहबले चाहिँ अटोमेटिकली यो फाइल चाहिँ खोलिदिन्छ ओपन गरिदिन्छ अनि हजुरले अझ कम्प्लेक्स मार्कडाउन पनि राख्न सक्नुहुन्छ जस्ट यो चाहिँ हेडिङको लागि भयो ओके यसलाई क्लोज गरे यसमा बुझिरहेको छ नि है स्पिड ठिक छ नि है कि म चाँडो गर्छु होस्ट कस जानु भयो सुनिरहेको छ सुनिरहेको छ बुझिकन रहेको छ नि है ओके अब गिट फ्लोको बारेमा हेरौँ सो अब चाहिँ हामी गिट फ्लोको हेर्छौँ अनि यो सेसन चाहिँ ऱ्याप अप गर्छौँ है त अब गिट फ्लो भनेको अब जस्तै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एउटा
मास्टर सुरुमा त हाम्रो मास्टर ब्रान्च भइहाल्यो डिफल्ट ब्रान्च होइन। अनि त्यसपछि हामीले होम पेज अन्डरस्कोर युआई भन्ने ब्रान्च बनाएको थिएँ मैले होइन। अनि त्यसपछि त्यसमा फाइल बनाएर त्यो चाहिँ सेभ गरेर मास्टरमा आएर मर्ज गरेको थिएँ है। मर्ज गरेर चाहिँ हाम्रो दुइटै आइरहेको थियो। अब चाहिँ हजुरहरू जस्तै केही ठुलो प्रोजेक्ट गर्दै हुनुहुन्छ, जस्तै वेब एप्लिकेसनको होस् अथवा मोबाइलकै होस् अथवा डेस्कटप सफ्टवेयर नै होस् होइन। जो हजुरले यो गिटको यही ब्रान्च बनाउँदा डिलिट गर्ने मर्ज गर्ने गर्नु भएन अलिकति टाइम धेरै लिन सक्छ क्या। सो अलिकति त्यसमा झ्याउन सक्छ। सो त्यसको लागि चाहिँ हामीसित चाहिँ एउटा गिट फ्लो भन्ने छ। सो गिट फ्लोले के गरिदिन्छ भन्दाखेरि एउटा सिस्टम बनाइदिन्छ कि जस काम कसरी हुनुपर्छ भनेर। यहाँ चाहिँ मेन चाहिँ के हुन्छ भन्दाखेरि एउटा मास्टर ब्रान्च भयो डिफल्ट होइन। त्यो चाहिँ मास्टर ब्रान्चमा के गरिन्छ भन्दाखेरि प्रोडक्सन भर्जन मात्र राखिन्छ होइन, त्यसमा मर्ज गरिन्छ। अनि त्यसपछि एउटा चाहिँ डेभलप ब्रान्च भन्ने हुन्छ। डेभलप ब्रान्चमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जहाँ चाहिँ हाम्रो डेभलपमेन्ट भर्जनको कोडहरू चाहिँ टेस्ट गरिन्छ अथवा प्रोडक्सनमा लानुभन्दा अगाडि सबै मिलाइन्छ, यताउता राखिन्छ है त डेभलप भन्ने ब्रान्चमा। अनि त्यो डेभलप भन्ने ब्रान्चबाट चाहिँ हामीले डिफ्रेन्ट अरू फिचर ब्रान्चेसहरू पाउँछौँ कि। सो फिचर ब्रान्चेसहरू बनाएर इन्डिभिजुअली त्यसमा काम गर्छौँ। अहिले हामीले गर्दाखेरि कसरी काम गर्थ्यौँ, मास्टर ब्रान्चमै एउटा होम अन्डरस्कोर युआई भन्ने ब्रान्च बनाएर काम गरेको थियौँ। तर गिट फ्लोमा के हुन्छ भन्दाखेरि एउटा मास्टर ब्रान्च भनेको एकै ठाउँमा रहिरहन्छ, त्यसलाई हामीले चलाउनु होइन। यदि प्रोडक्सनमा लेभलमा लाने हो भने मात्र बल्ल त्यसलाई मर्ज गरेर राख्छौँ, नत्र त्यो मास्टर ब्रान्च हाम्रो स्टिल नै हुन्छ होइन, मतलब चल्दैन होइन। सो यसमा चाहिँ छुट्टै कन्सेप्ट आउँछ, यो चाहिँ डेभलप भन्ने ब्रान्च आउँछ। त्यहीबाट चाहिँ हामीले चाहिँ जे काम गर्छौँ फिचर ब्रान्च आफ्नै फिचर ब्रान्च बनाउँछौँ र त्यो बनाएर चाहिँ डेभलपमा आउँछ, आफै मर्ज हुन्छ। अनि हामी प्रोडक्सन लेभलमा लाने बेला चाहिँ डेभलप भन्ने ब्रान्चलाई चाहिँ मास्टरसित मर्ज गर्छौँ है त। यो चाहिँ अलिकति प्रपर तरिका भयो। हामीले चाहिँ रिपोजिटरीहरूको वर्क फ्लोलाई चाहिँ मजाले अर्गनाइज गर्न सक्यो, डिफ्रेन्ट ब्रान्चेसहरूको हामीलाई केही समस्या भएन है त। अब जस्तो यसको लागि चाहिँ हजुरले चाहिँ गिट अहिले भर्खरै मैले गिटको इन्स्टलेसनको लागि युआरएल दिएको थिएँ होइन, जस्तो देखाएको थिएँ। जस्तो हजुरले त्यही इन्स्टल गरे पुग्छ। अहिले चाहिँ गिट फ्लो इम्बिट भएर आउँछ, पहिला छुट्टै गर्न पर्थ्यो होइन गिट फ्लोको लागि, अहिले चाहिँ त्यही गिटमै इम्बिट भएर आउँछ। अनि लाइनक्सको हुनुहुन्छ भने हजुरले चाहिँ सुडो एप्ट हाइफन गेट इन्स्टल गिट फ्लो गरेर गरे हुन्छ, सो इन्स्टल भइहाल्छ। सो लाइनक्स युजरको लागि म खासै केही भन्दिनँ। अब यसको कमेन्ट्सहरू हेरौँ है त। अब गिट फ्लो चाहिँ हामीले केमा गर्ने भन्दाखेरि त्यो गिटकै हामीले इनिसलाइज गरेको हुन्छौँ नि, त्यसैमा थप्ने हो कि, जस्तो एड अन भयो कि, जस्तो प्लगइन जस्तै भयो है। सो अब यसको लागि चाहिँ हामीले यस फ्लो इनिट गर्नको लागि गिट फ्लो इनिट लेख्छौँ। अनि त्यसपछि फिचर बनाउनको लागि गिट फ्लो फिचर अनि स्टार्ट लेखेर त्यो फिचरको नाम लेख्छौँ। अनि फिनिस गर्नको लागि गिट फ्लो फिचर फिनिस लेखेर त्यो फिचरको नाम लेख्छौँ है त, अथवा फिनिस मात्र लेख्छौँ। जस्तै एउटा इक्जाम्पलमा जस्तै ओके, यहाँ चाहिँ मैले एउटा जस्तै ऐकेमै गरौँ न, जस्तै एउटा हाम्रो फोल्डर थियो होइन। सो यसमा त केही पनि छैन। यसमा चाहिँ हामीले गिट फ्लो इनिसलाइज गर्नु पऱ्यो भने गिट फ्लो इनिट लेख्छौँ। सो यहाँ के भयो, हाम्रो स्टेज गरेको छैन नि त। सो यसलाई चाहिँ एड गरौँ। जस्तै मैले यति कमेन्ट गर्दैछु है। अब यहाँ चाहिँ गिट फ्लो इनिट गर्छौँ है त। अनि गिट फ्लो इनिट गर्ने बित्तिकै हामीले यहाँ सोधेँ कि अब यहाँ चाहिँ हाम्रो प्रोडक्सन लेभलको लागि चाहिँ हाम्रो मास्टर ब्रान्च डिफल्ट हुन्छ है, अथवा हाम्रो नाम पनि लिन सकेँ। सो मैले इन्टर मात्र गरिदिएँ। अनि हाम्रो नेक्स्ट रिलिजको लागि हाम्रो डेभलप भन्ने ब्रान्च नै हुन्छ। सो मैले केही पनि गर्न। अनि हाम्रो फिचरको लागि प्रिफिक्स दिन छ भने हामीले दिन सकिन्छ है, केही लेखेर। सो मैले केही पनि लेखिनँ, यहाँ चाहिँ सबै इन्टर गरेँ। अनि जस्ट ओके गरेँ, त्यो केही पनि गरेको छैन, जस्ट गिट फ्लो इनिट गरेँ, सबै इन्टर गरेँ है त। अब यहाँ चाहिँ देखाएर चाहिँ त्यो प्रोडक्सनको लागि चाहिँ मास्टर ब्रान्च युज हुन्छ, नेक्स्ट रिलिजको लागि डेभलप भन्ने ब्रान्च युज हुन्छ भनेर देखाएको छ। अब हेर्ने हो भने हाम्रो अटोमेटिकली डेभलप भन्ने ब्रान्चमा स्विच भइसक्यो क्या। जस्तै अब गिट ब्रान्च भनेर हेर्ने भने अब एउटा डेभलप भन्ने ब्रान्च हामीले बनाएको होइन नि त, त्यो अटोमेटिक आइदियो कि गिट फ्लोले गर्दा है। अनि चाहिँ मास्टर ब्रान्च भनेको डिफल्ट ब्रान्च भइहाल्यो। ओके, अब मलाई केही फिचरमा काम गर्न छ भने मैले यहाँ चाहिँ गिट फ्लो फिचर लेख्छु। अलिक ठुलो भयो अलिकति देखेछ नि अहिले। ओके, अब एउटा केही फिचरमा काम गर्न पऱ्यो भने अब यहाँ चाहिँ गिट फ्लो फिचर लेख्छु अनि स्टार्ट लेख्छु है। सुरुमा गिट लेख्नु पऱ्यो, गिट फ्लो भइहाल्यो। अनि त्यो फिचरको लागि फिचर सुरु गर्न छ भने स्टार्ट लेख्छु। अनि यहाँ चाहिँ फिचरको नाम जस्तै प्रोफाइलको युआईको लागि काम गर्दैछु भने है। अब यहाँ छुट्टिरहेको छ कि अहिले हाम्रो मास्टरकैमा वरिपरिमा भइरहेको थियो, अन्डरमा भइरहेको थियो होइन। जस्ट अहिले चाहिँ के भइरहेछ भन्दा डेभलप भन्ने छुट्टै छ, हाम्रो मास्टर त सेफ भइहाल्यो, डेभलप भन्नेमै हामीले फिचर भन्ने बनाएर गरिरहेको छौँ है त। सो इन्टर गर्छु। सो अब हाम्रो चाहिँ यहाँ यो चाहिँ बनिसकेको छ है। नाउ युआर इन फिचर स्ल्यास प्रोफाइल अन्डरस्कोर युआई भन्नेमा छौँ है हामी अहिले।
ओके सो अहिले हामी यो ब्रान्चमा पुग्यौँ सो अब ब्रान्च हेर्ने भने गिट ब्रान्च गर्ने हो भने सो हाम्रो यहाँ 3टा ब्रान्च बनेको छ है एउटा फिचरको लागि यसले फिचर स्ल्यास भनेर अटोमेटिक राखिदिन्छ है हामीले केही पनि गर्न परेन क्लियर गरेँ अब यो म एउटा केही फाइल बनाउँछु a.txt भनेर बनाएँ एउटा फाइल बन्यो अब मैले यो फिचरको काम सकाएँ ल मेरो a.txt मात्र राख्ने फाइल थियो अथवा एउटा के गर्ने काम सकाएँ होइन अब यसलाई भ्याउनको लागि के गर्न सक्छु भन्दाखेरि मैले चाहिँ फिनिस गर्नको लागि चाहिँ गिट फ्लो फिचर फिनिस गर्छु अब एज सुन एज मैले फिनिस गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो ब्रान्च चाहिँ प्रोफाइल अन्डरस्कोर युआई चाहिँ आफै मर्ज हुन्छ डेभलपमेन्ट भन्ने ब्रान्चमा अनि प्लस यो ब्रान्च चाहिँ डिलिट हुन्छ है त सो फिनिस गरेँ अब हाम्रो चाहिँ मर्ज भयो अनि यहाँ चाहिँ डेभलप भन्ने ब्रान्चमा स्विच भएको छ अनि एलएस गर्ने भने हाम्रो चाहिँ त्यही यो ब्रान्चमा काम गरेको फाइल चाहिँ यहाँ मर्ज भइसकेको छ अनि हामीले गिट ब्रान्च गरेर हेर्ने भने त्यो ब्रान्च चाहिँ डिलिट भइसकेको छ है त डेभलप र मास्टर सो यो गर्दाखेरि हजुरलाई एकदमै सजिलो भयो अहिलेको केसमा के भयो हामीले मर्ज गरेको थियौँ मर्ज गरेर फेरि त्यसलाई डिलिट गर्थ्यौँ होइन अब अहिलेको केसमा सबै डेभलपमै भइरहेको छ चेन्जेस भयो भने अनि फिचरमै हामीले मर्ज गर्ने बित्तिकै फिचर पनि डिलिट भयो अनि त्यो काम पनि यहाँ चाहिँ आफै मर्ज भयो नि त सो यसरी गर्न सक्यो सो अब हजुरले चाहिँ यस्तै यस्तै गरेर अब कम्प्लेक्स प्रोजेक्टहरूको फिचर हुन्छ नि सबै छुट्टै गर्न सक्नुभयो होइन यस्तै गिट फ्लो फिचर लेख्ने अनि फिचरको नाम लेख्ने होइन त्यो लेखेपछि हजुरले गर्न सक्नुभयो अनि त्यसपछि यो डेभलप पनि भ्याइ ल हाम्रो चाहिँ प्रोजेक्ट सक्यो अब चाहिँ यसलाई प्रोडक्सनमा लान छ भने चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ मर्ज गर्छौँ सो अब गिट चेकआउट मास्टरमा जान्छौँ अनि चाहिँ अनि यहाँ चाहिँ मर्ज गर्छौँ सो मर्ज डेभलप भन्ने गर्छौँ है त सो यहाँ चाहिँ हाम्रो मर्ज भयो सो एलएस गऱ्यो भने a.txt आयो है त सो यसरी लगेपछि हाम्रो एउटा प्रोडक्सन लेभलमा चाहिँ एउटा हाम्रो सफ्टवेयर अथवा केही पुग्यो है त सो यसरी चाहिँ हामीले म्यानेज गऱ्यौँ कि हाम्रो सिस्टमलाई हाम्रो प्रोजेक्टलाई त्यसले गर्दाखेरि इफिसियन्ट पनि भयो छुट्टी पनि भयो मेन प्यारेन्टलाई चाहिँ केही पनि असर गर्न हामीले इन्डिभिजुअल टेस्ट पनि गऱ्यौँ अनि बनायौँ पनि अनि मिल्यो भने मर्ज गऱ्यौँ मर्ज गरेर अनि पछि प्रोडक्सन लेभल लाने भने मर्ज गऱ्यौँ अनि पुस गऱ्यौँ है त सो यति भयो यो चाहिँ हजुरहरूले चाहिँ एकदम रेकमेन्ड गर्छ है गिट फ्लो चाहिँ गिट चाहिँ अब बेसिक चाहिँ हामीले गरिरहेछौँ होइन सो गिट फ्लो चाहिँ युज गरेर गर्नुभयो भने अझ हजुरको चाहिँ राम्रो हुन्छ ओके सो डेमो हेरिहाल्यौँ यही नै हो डेमो अनि त्यसपछि हुन्छ ल मैले आजको सेसन यतिमै ऱ्यापअप गरेँ सो थ्याङ्क यू फर स्टेइङ विथ मी अनि मैले जस्ट युट्युबमा अलिअलि कन्टेन्ट पनि राखेको छु होइन जस्ट youtube.com/everydaycarmo हजुरले हेर्न सक्नुहुन्छ सबै नेपालीमा हुन्छ भिडियोहरू अनि अब चाहिँ बिस्तारै रियाक्टको पनि राख्ने सोचिरहेको छु जस्ट भिडियो बन्दैछ अनि म स्ट्याकहरूको यताउता राख्छु बिस्तारै सो अनि मलाई आज बोलाइदिनु भएकोमा ह्याक्टोबर फेस सबै अर्गनाइजरहरूलाई थ्याङ्क यू सो मच अनि स्पेसल थ्याङ्क यू विक्रमलाई सो म यतिमै एन्ड गर्छु है त